जय श्रीमन्नारायण। श्रीशैलेशदयापात्रं धीभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिं। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। मौद्गल्यवंशं सुलभं सुशीलं रामानुजार्यस्य मताश्रयन्तम् श्रीमत्सुखाचार्यकृपैकभाजं श्रीदेवकीनन्दनवर्यमीडे चिदचित्परतत्त्वानां तत्त्वयाथार्थ्यवेदिने रामानुजाय मुनये नमो मम गरीयसे। नीलातुङ्गस्तनगिरितटी सुप्तमुद्बोध्य कृष्णम् पारारथ्यं स्वं श्रुतिशतशिरसिद्धमध्यापयन्ति सोच्छिष्टायां स्रजनिगलितं यावलात्कृत्य भुङ्क्ते गोदा तस्यै नमैदमिदं भूय एवास्तु भूयः। शतमखमणिनीला चारुकल्हारहस्ता स्तनभरनमिताङ्गी सान्द्रवात्सल्यसिन्धुः अलकविनिहिताभिस्रग्भिराकृष्टनाथा विलसतु हृदि गोदा विष्णुचित्तात्मजानः। विलसतु हृदि गोदा विष्णुचित्तात्मजानः। अखिल हेय प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण अनंत ज्ञानानंदैक स्वरूप परात्पर परब्रह्म परमेश्वर भगवान श्री गोदा रंगमन्नार प्रभु का विशेष कृपा द्वारा श्री धनुर्मास महोत्सव को पावन अवसर में जगतजननी श्री गोदाम्मा महारानी द्वारा अनुग्रहित तिरुपावई दिव्य प्रबंध को रसास्वादन हामीहरू गरिरहेका छौं। धारावाहिक श्रृंखला में आज हामी 26औं दिन यस अनुष्ठान को 26औं गाथालाई श्रवण गरेर आनंद का साथ संपन्न गरिरहेका छौं। लोकलाई शिक्षा दिनका निमित्त श्री गोदाम्मा महारानी साक्षात लक्ष्मीजीकै अंशले अवतीर्ण हुनुभयो र सारा आफ्ना कवित्व द्वारा र आचरण द्वारा चेतनलाई शिक्षा प्रदान गर्नुभयो। बाबु तिमी भगवानका वस्तु हौ, भगवान मात्र एक लक्ष्य तिम्रा लागि। यसरी सम्पूर्ण जीवलाई सम्झाउँदै भगवानलाई पनि सम्झाउनुभयो। प्रभु हजुर नै स्वामी हुनुहुन्छ, शेषी हुनुहुन्छ, सारा चेतन जगत यो हजुरको शेष वस्तु हो। इस प्रकारले अध्यापन गर्नुभयो गोदाम्माजीले। सिद्धम अध्यापयन्ति, सम्पूर्ण श्रुतिद्वारा सिद्ध भएको त्यो चेतन भगवानको वस्तु हो भन्ने, भगवानकै निमित्त हो यो। यस शिक्षालाई भगवानका साथमा जोडिदिनु भयो श्री गोदाम्मा महारानीले। हामीले सुन्दै आएका छौं श्री धन्वी नव्य नगरमा तुलसी का वनमा भूमिबाट प्रकट हुनुभयो। श्री धन्वी नव्य नगरे तुलसी वनान्ते देवी स्वयं समुदिता जनकात्मजेव। सीताजी जसरी यज्ञ भूमिबाट प्रकट हुनुभयो जनकपुरीमा, यसै गरी तुलसीका वनमा भूमिबाट प्रकट हुनुभयो श्री गोदाम्मा महारानी। भगवानलाई पति पाउनका निमित्त 1 महिनाको यो व्रतको अनुष्ठान गर्नुभयो। यस काव्यको रचनाद्वारा भगवानको मङ्गलानुशासन गर्नुभयो। भगवान प्रसन्न भएर गोदाजीको पाणी ग्रहण गरिबक्सन्छ। यस उसले सम्पूर्ण जीवात्मा भगवानको स्त्री हो, पत्नी समान हो। भगवान एकमात्र पति हुनुहुन्छ। यो जीवले भगवान रूपी वरलाई निश्चय गर्नु, वरण गर्नु यसको परम कर्तव्य हो। यो कुरा गोदाम्माजीले सारा जीवको प्रतिनिधित्व गर्दै देखाइदिनु भएको छ आचरणद्वारा। हामी आज 26औं गाथा सुन्न लागिरहेका छौं। हामीले आजसम्म के श्रवण गर्यौं तिरुपावईमा, यसको सार संक्षेपलाई विषय सूचीका रूपले एकपटक अनुभव गरौं। प्रथम गाथामा गोपी भावद्वारा श्री गोदादेवीले सम्पूर्ण ब्रजबालिकाहरूलाई यस मार्गशीर्ष व्रतको स्नानका निमित्त आह्वान गर्नुभयो।
तात्पर्य के हो भने भगवत अनुभवका निमित्त केवल इच्छा मात्र भए पुग्छ, कुनै प्रकारको अधिकारी नियम छैन। सबैजना जान सक्छन् भगवानका सन्निधिमा, भगवानसँग सम्बन्ध जोड्न सक्छन्। यो रहस्य हो। दोस्रो गाथामा यस व्रतमा त्याज्य र उपादेय कर्महरूको विधान गर्दै भगवानका सन्निधिमा जानका निमित्त शास्त्रले भनेको मान्य भएर जानुपर्छ, यो रहस्यलाई उद्घाटन गर्नुभयो। तेस्रो गाथामा धनुर्मास व्रतको फल अत्यधिक धेरै हुन्छ भनेर फलश्रुति बताउनुभयो। चौथो गाथामा सारा गोपिनीहरूले मेघ देवतालाई पर्याप्त वर्षाका निमित्त आज्ञा दिनुहुन्छ। पाँचौँ गाथामा गोपिनीहरूले प्रारम्भ गरिएको यो व्रतमा विघ्न हुन सक्छ भन्ने आशंका गर्नुभयो। त्यसको समाधान पनि वेदान्त जान्ने गोपिनीहरूले दिनुभयो। छैटौँ गाथाबाट 15औँ गाथासम्म प्रत्येक दिन एक एक विशेष सखीहरूको उत्थापन गर्नुहुन्छ, एक एक गाथाका क्रमले। छैटौँ गाथाद्वारा भगवानका अनुभवमा नवीनतया अवतीर्ण भएकी त्यस्तै विशेष गोपीको उत्थापन गर्नुभयो। सातौँ गाथामा गोपी मण्डलीकी नायकमणि समान गोपिनीको उत्थापन गर्नुभयो। आठौँ गाथामा भगवत अनुभवका निमित्त कुतूहल भएकी गोपीको उत्थापन गर्नुभयो। नौँ गाथामा मामाकी छोरीको उत्थापन गर्नुहुन्छ। 10औँ गाथामा कृतकृत्या गोपीको उत्थापन गर्नुभयो। 11औँ गाथामा आफ्ना स्वधर्ममा निरत भएकी गोपीको उत्थापन गर्नुभयो। 12औँ गाथामा भगवानको नित्य निरन्तर सेवा गर्नाले आफ्ना नित्य कर्म, नैमित्तिक कर्म, आफ्ना दैनिकीहरू सबै बिर्सिएका त्यस्ता गोपकी बहिनीको उत्थापन गर्नुभयो। 13औँ गाथा जसमा एक सुन्दर नयन भएकी गोपीको उत्थापन गरिन्छ। 14औँ गाथामा अघिल्ला दिन सबैभन्दा चाँडै म उठ्छु र भोलि तिमीहरूलाई जगाउँछु भनेर प्रतिज्ञा गरेकी तर भोलिपल्ट अबेरसम्म शयन गरेकी विशेष गोपीको उत्थापन गर्नुभयो। 15औँ गाथामा समग्र गोपिनीहरू आफ्ना कुटीका अघिल्तिर आउनुहोस्, उहाँहरूको एकमुष्ट मैले दर्शन गर्न पाऊँ यस्तो कामना भएकी गोपीको उत्थापन गर्नुहुन्छ। 16औँ गाथामा सबै सखीहरूलाई जगाइसकेर नन्द भवनमा पुग्नुहुन्छ गोपिनीहरू। नन्दका द्वारपालहरूसँग आज्ञा मागेर भित्र प्रवेश गर्नुभयो। 17औँ गाथामा नन्द बाबा, यशोदा मैया, भगवान श्रीकृष्ण र बलरामजीको उत्थापन गर्नुभयो। 18औँ गाथामा सोच्नुभयो, हो भगवानकी प्रधान महिषी भनेकी नीलादेवी हुनुहुन्छ, उहाँलाई नजगाइकन, उहाँको कृपा प्राप्त नगरिकन भगवान हामीले पाउन सक्दैनौँ, यो विचार गरेर नीलादेवीको उत्थापन गर्नुभयो। 19औँ र 20औँ गाथामा नीलादेवी सहित भगवानको उत्थापन गर्नुहुन्छ। 21औँ गाथामा नीलादेवी उठेर आएर गोपी मण्डलीमा प्रवेश गरेर सारा गोपिनीहरू सहित भएर भगवानको स्तुति प्रारम्भ गर्नुहुन्छ। 22औँ गाथामा सारा गोपिनीहरूले अनन्यार्हत्वको दृढीकरण गर्नुभयो भगवानका साथमा। हामी अरू कहीँ जाँदैनौँ, हजुरकै सन्निधिमा छौँ, हजुर नै हाम्रा एकमात्र गति हुनुहुन्छ भनेर निवेदन गर्नुहुन्छ। 23औँ गाथामा भगवानसँग प्रार्थना गर्नुभयो गोपिनीहरूले, प्रभु हजुरको शयनकालीन शोभा हामीले दर्शन गऱ्यौँ, अब हजुर सिंहासनबाट उठी बक्सियोस् अनि गर्भगृहबाट बाहिर निस्कने क्रममा हजुरको त्यो गति चातुर्यलाई हामी हेर्नेछौँ। त्यस पछाडि हजुर सिंहासनमा आरूढ भएको त्यो शोभाको दर्शन गर्नेछौँ र त्यहाँ हजुरले बसेर हामीलाई सोध्नुपर्नेछ तिमीहरू किन आयो भनेर, अनि हामी हाम्रो मनोभाव त्यहाँ निवेदन गर्नेछौँ भनेर प्रार्थना गर्नुभयो। 24औँ गाथामा भगवान जब बाहिर आउनुभयो, भगवानका ती सुकोमल चरणहरू ती पत्थरमा काँडामा संयुक्त हुँदै आउँदाखेरि भगवानलाई कति कष्ट भयो होला भनेर गोपिनीहरू अत्यन्तै चिन्तित हुनुहुन्छ। मनमा अति दुःख लाग्यो, हो प्रभुलाई बाहिर आउनका लागि हामीले भन्यौँ, कष्ट भयो भनेर भगवानको मङ्गलानुशासन प्रारम्भ गर्नुभयो। भगवानको जय होस्, जय होस्, मङ्गल होस्। यसलाई मङ्गलाशासन गाथा पनि भनिन्छ। त्यस पछाडि 25औँ गाथामा भगवानले सोध्नुहुन्छ, गोपिनी हो तिमीहरूले अत्यन्तै सुन्दर मङ्गलानुशासन गर्यौ, तिमीहरूको स्वाभाविक यो स्वभाव नै हो, तिमीहरू मङ्गलाशासनकै निमित्त छौ, किन अत्यन्तै भक्तिले परिपूर्ण भएका छौ तिमीहरू, भक्तले यसै गरी मङ्गलानुशासन गर्छन् मेरो, भन के चाहन्छौ। गोपिनीहरूले भन्नुभयो, प्रभु
हजुर हामीले चाहेको पुरुषार्थ दिनुहुन्छ भने हामी अरू केही चाहेका छैनौँ। त्वामेव काङ्क्षन्त्य सत्य, हजुरलाई नै चाहेर हामी आएका छौँ। यहाँ आउनको प्रयोजन भनेको पनि हजुर नै हुनुहुन्छ, यस्तो निवेदन गर्नुभएको थियो। आज 26औं गाथाको गान गर्दै हुनुहुन्छ श्री गोदादेवी। माले मणिवण्णा मार्गजिनी राडवान, मेलैयार सेवनगल वेंडुवन केटियेल, यालत्ते एल्लाम नडुंग मुरलवन, पालन्नवण्णतून पांचसन्नियमे, पोलवन संगंगल पोय पाडुडैयनवे, साल पेरुम परैये पल्लांडी सैप्पारे, कोलविलक्के कोडिये बितानमे, आली निलैयाय अरुले लोरेम्बावाय। श्री गोदाम्बा महारानी का मुखारविन्दबाट निश्चित मूल गाथा यही हो। यसको अनुवाद गर्नुभएको छ आचार्यले। ऐ भो व्यामुग्ध मणिसवर्ण भगवन् मार्गशीर्षा वगाहनम इति उत्तमपुरुषैः आचर्यमाणः कृत्यविशेषोऽस्ति, तदर्थम् उपयुक्तान् अंशान् विज्ञापयामः शृणु तावत्। कृत्स्नभूमण्डलकम्पप्रद निनदशालिदुग्धसवर्ण त्वत्पाञ्चजन्यसदृशान् शङ्खान्, अतिबृहत्तमाश्च भेरीः मङ्गलाशासननिरतान्, माङ्गलिकप्रदीपं पताकां वितानं च स्वामिन् वटदलशयन भगवन् अनुगृहाण। गोपी भावद्वारा भगवानसँग निवेदन गर्दै हुनुहुन्छ श्री गोदादेवी। ऐ भो व्यामुग्ध, हे व्यामुग्ध भगवान, हजुरको वर्ण मणि समान छ, नील मणि समान हुनुहुन्छ हजुर। ए भगवान, मार्गशीर्ष व्रत भनेर उत्तम पुरुषहरूले आचरण गरिएको एक विशेष कृत्य हो। त्यसका लागि उपयुक्त केही वस्तुहरू हामी मागिरहेका छौँ, सुन्नुहोस्। सम्पूर्ण भूमण्डललाई कम्प गराइदिने त्यस प्रकारको ध्वनि गर्नेवाला, दूध जस्तै सेतो वर्ण भएको हजुरको पाञ्चजन्य शङ्ख जस्ता धेरै शङ्खहरू हामीलाई दिइबक्स्योस्। अत्यन्त विशाल र धेरै ठुलो भेरी पनि हजुरले हामीलाई दिइबक्स्योस्। मङ्गला शासन गर्ने त्यस्ता ज्ञानी आचार्यहरू दिनुहोस्। मङ्गल दीप दिनुहोस्, ध्वजा पताका दिनुहोस्, छाता दिनुहोस्। हे स्वामिन, हे बटपत्र साई भगवान, हामीलाई यसरी अनुग्रह गर्नुहोस्। यो मूल गाथाको अर्थ भयो। यसको विवरण दिनुहुन्छ आचार्यले। 25औं गाथामा गोपिनीहरूले भगवानसँग भन्नुभयो, प्रभु हामीले चाहेको पुरुषार्थ दिनका लागि हजुर उत्सुक हुनुहुन्छ भने भनेर प्रारम्भ गरेर उहाँहरूले भन्नुभयो, हामी अरू कुनै पुरुषार्थ चाहँदैनौँ। त्वामेव काङ्क्षन्त्य सत्य, हजुरलाई नै चाहेर हामी हजुरका यहाँ आएका छौँ। यो वाक्य सुन्नुभयो भगवानले। भगवानले विचार गर्नुभयो, यिनीहरू केही विशेष प्रयोजनले आएका छन्। सोध्न पर्यो भनेर गोपिनीहरूलाई भन्नुहुन्छ, हे गोपिनी हो, तिमीहरूले बोलेको यो वाणी छ नि, परस्परमा विरुद्ध वाणी छ। तिमीहरूले के भन्यौ, यदि मलाई मात्रै चाहेर आउँथ्यो भने तिमीहरूले यसो भन्यौ, हामीले चाहेको पुरुषार्थ दिन हजुर उत्सुक हुनुहुन्छ भने, यसरी प्रारम्भ गर्यौ। त्यस कारणले हामीहरूले चाहेको पुरुषार्थ भन्ने जो यो वाक्यांश छ नि, यसले तिमीहरूले कुनै अर्कै फल चाहेको जस्तो मलाई लागिराखेको छ। तिमीहरूले चाहेको पुरुषार्थ के हो त्यो बताओ, मलाई धेरै ठुलो जिज्ञासा भएको छ। अनि मनमा एक कुरा राखेर मुखले अर्को बोल्न कसरी मिल्छ र? केही न केही तिमीहरूले चाहेका छौ, भित्री फलको आशा तिमीहरूले गरेका छौ। यसरी भगवानले भनिसकेपछि गोपिनीहरूले जे उत्तर दिनुभयो त्यो यस गाथाद्वारा निबद्ध गरिदिनु भएको छ श्री गोदादेवीले। गोपिनीहरूले भन्नुभयो, मार्गशीर्ष स्नान नाम गरेको कुनै व्रत विशेष छ, त्यो शिष्टाचार परम्पराद्वारा आएको, आचार्यहरूले त्यसको अनुष्ठान गर्दै आउनुभएको छ। यसलाई हामीले यसरी नै बुझ्नुपर्छ। मार्गशीर्ष व्रत भन्नु र
धनुर्मास व्रत भन्नु एउटै हो, पहिले नै यसको समाधान गरिसकिएको छ। त्यस्तो व्रतलाई सम्पन्न गर्नका निमित्त आवश्यक सामग्रीहरू चाहिन्छ। हो, ती सामग्रीहरू हजुरले हामीलाई प्रदान गर्नुपर्छ। त्यसका लागि हामी आएका छौँ। गोपिनीहरूको अन्तर्हृदयले यसो पनि भनिरहेको छ भगवानसँग कि जति बेला गोपिनीहरूले कात्यायनी देवीको व्रतको बहाना गर्नुभयो र भगवानलाई नै पति पाउनका निमित्त त्यो अनुष्ठान सम्पन्न गर्नुभयो, यदि यो मार्गशीर्ष व्रतको बहाना नगर्ने हो, यसका लागि चाहिने सामग्रीहरूको भेला सङ्ग्रह त्यसको प्रयोग नगर्ने भने त पिताहरूले फेरि शङ्का गरिहाल्नुहुन्छ, यिनीहरू त गडबडी पो गर्दै रहेछन्। त्यसकारण त्यो व्रतको नाटक पनि गर्नु परेको छ। यहाँ केही न केही व्रत गरे झैँ गरेर भगवानका सन्निधिमा जानु परेको छ यहाँहरूले। त्यसकारणले उहाँहरूलाई विश्वास दिलाउनका निमित्त पिताहरूले त यही व्रतका लागि मात्रै अनुमति दिनुभएको हो, यिनीहरू व्रत नै गर्दैछन् भन्ने देखाउनका निमित्त पनि सामग्रीहरूको आवश्यकता भयो। उस बेला गोपिनीहरूले त्यसरी माग्नुभयो। यस बेलाका गोपिनीहरू स्वयं गोदादेवी गोपी भावद्वारा आफ्ना यस धनुर्मास व्रतका लागि उपयुक्त सामग्रीहरूको याचना गरिरहनु भएको छ। यो तात्पर्य हामीले सम्झनुपर्छ। प्रारम्भमै हे व्यामुग्ध भनेर भगवानको सम्बोधन गर्नुहुन्छ। भगवान श्रीकृष्णमा अत्यन्तै व्यामोह रहेको शास्त्रले बताएका छन्। चरित्रहरूद्वारा पनि हामीले जान्न सक्छौँ। भगवानले त्यो प्रकाश पनि गर्नुभयो गोपिनीहरूका सन्निधिमा। भन्नुभयो, हे गोपी हो, तिमीहरू यस ठन्डीका समयमा राति उठेर यो जाडोलाई पनि कति वास्ता नगरिकन हिँडेर अनि मेरा भवनका अघिल्तिर आयौ, द्वारपालकहरूसँग आज्ञा माग्यौ, उनीहरूलाई जगाएर भित्र प्रवेश गर्यौ, मेरा पिताजीलाई जगायौ, मातालाई जगायौ, दाजु बलदेवजीलाई जगायौ अनि मलाई पनि जगायौ, मेरी प्राण प्यारी नीला देवीलाई पनि तिमीहरूले जगायौ। अनि फेरि तिमीहरूले के भन्यौ, माम प्रबोध्य माम सिंहासनै समुपवेश्य, सिंहासनमा जानुपर्छ भन्यौ, म सिंहासनमा आएर बसेँ। सिंहासनमा आरूढ हुने बित्तिकै तिमीहरूले अत्यन्तै सुन्दर मङ्गल अनुशासन गर्यौ। मेरो दिव्य जन्म र कर्मको कीर्तन पनि तिमीहरूले गर्यौ। जुन कुरा बादरायण व्यासले गर्न पाउनु भएको थिएन, उहाँले नगरेको कुरा पनि आज तिमीहरूले सम्पन्न गर्यौ। यसरी अनेक सेवा तिमीहरू गरिरहेका छौ, मिठा मिठा बाणीहरू बोलिरहेका छौ। भगवानले अत्यन्तै विस्मित भएर उनीहरूको प्रशंसा गर्दै गोपिनीहरूका मुखारविन्दमा यसो नजर लगाइबक्स्यो। उनीहरूका केशपासमा सम्पूर्ण अङ्गमा अत्यन्त कृपाभरी दृष्टिले भगवानले हेरिदिबक्स्यो। त्यतिखेर हेर्दा गोपिनीहरूले विचार गर्नु, भगवान व्यामुग्ध हुनुभएको छ, प्रेमले परिपूर्ण हुनुभएको छ भगवान। यो जानेर नै गोपिनीहरूले भगवानसँग भन्नुभयो, हे व्यामुग्ध। भगवानको यो स्थितिलाई देखेर भगवती जानकीजीले भगवान श्री रामचन्द्रको स्वभाव बताउनुभयो रावणलाई। अरू स्थलमा पनि तत्त स्थानमा भगवानका स्वभावका विषयमा वाल्मीकि महर्षिले चर्चा गर्नुहुन्छ। तर सीताजीकै श्रीमुखबाट जब रावण आयो, रावणले भन्यो, मलाई पति मान, म तिमीलाई पत्नीका रूपले स्वीकार गर्छु। धेरै प्रकारको प्रलोभन देखायो, तर छायो पनि। सबै सुनिसकेपछि सीताजीले भन्नुभयो, रावण सुन, विदितः सही धर्मज्ञ शरणागत वत्सलः तेन मैत्री भवतु ते यदि जीवितुमिच्छसि। त बाँच्न चाहन्छस् भने मेरा प्रभु श्री रघुनन्दन शरणमा आएका भक्तलाई रक्षा गर्नेवाला हुनुहुन्छ, शरणागतका प्यारा हुनुहुन्छ, उहाँ धर्मलाई जान्नेवाला हुनुहुन्छ। यसुसले त जा, उहाँकै शरणमा पर, उहाँसँगै मैत्री गर, बाँच्ने इच्छा छ भने, अन्यथा तेरो प्राण रहँदैन रावण। सीताजीले यसरी रावणका प्रति बताउनुभयो। भगवान श्री रामचन्द्रमा शरणागत वत्सलत्व धर्म छ। शरणमा आएका भक्तमाथि अत्यधिक प्रेम गर्नुहुन्छ भगवान श्री रामचन्द्र।
परन्तु यहाँ गोपिनीहरू त यो बताउँदै हुनुहुन्छ, भगवान श्रीकृष्ण केवल शरणागतका लागि मात्रै व्यामुग्ध हुनुहुन्न, अपितु स्वरूपैले भगवान व्यामुग्ध हुनुहुन्छ। त्यसकारणले भगवान श्रीकृष्णलाई सम्बोधन गर्नुभयो, हे व्यामुग्ध। अर्को सम्बोधन गर्नुहुन्छ, मणि सवर्ण, मणि जस्तै वर्ण भएका भनेर। भगवान श्रीकृष्णमा अत्यन्तै सौलभ्य छ। त्यसै गरी दिव्यमङ्गल विग्रह पनि अत्यन्तै सुन्दर, अरू पनि वैभवहरू, ती सबै यो सम्बोधनले समेटेको छ। यसैको रहस्यभित्र आइलाग्छन् सबै। कसरी भन्दा मणि भनेको रत्न हो। रत्न भनेको कोही छुट्टै एउटा चिज नभएर जातो जातो यदुत्कृष्टम तद्रत्नम अभिधीयते। कुनै एक जातिमा जो उत्कृष्ट हुन्छ त्यसलाई रत्न भनिन्छ। त्यसकारणले रत्न हो मणि भनेको। अत्यन्तै महँगो हुन्छ त्यो। धेरै महँगो चिजलाई पनि एउटा टालामा बाँधिन्छ, लुकाइन्छ। अनि त्यति अमूल्य चिज, बहुमूल्य चिज एउटा सामान्य टालामा बाँधियो जसरी, त्यस्तै प्रकारले भगवान पनि निरतिशय परत्वशाली हुनुहुन्छ। भगवानभन्दा श्रेष्ठ देवता कोही छँदै छैनन्। अखिलकोटि ब्रह्माण्डलाई रचना गर्ने, पालन गर्ने र संहार गर्ने यस प्रकारको सामर्थ्य भगवानमा निहित छ। त्यस्ता सर्वेश्वर परब्रह्म परमात्मा श्रीमन्नारायण प्रभु पनि सबैका हस्तगत भएर भक्तका अधीनमा बसेर उनीहरूका अघिल्तिर सौलभ्य गुण प्रकाश गरिबक्सन्छ। सौलभ्य गुण भनेको अत्यन्तै सुलभ भएर रहनु, सबैको पहुँचमा हुने गरी भएर रहिदिनु, यो सौलभ्य गुण हो। यहाँ मणिपदले नीलमणिलाई पनि बताउन खोजिएको हो। नीलमणि हेर्दा निलो निलो कालो कालो हुन्छ, त्यसबाट प्रकाश भने अत्यन्तै सुन्दर आएको हुन्छ। भगवानको दिव्य मङ्गल विग्रह पनि त्यस्तै छ, नीलमणि समान छ। कृष्णवर्णम त्विषा कृष्णम भनेर भागवतमा पनि बताउनुहुन्छ। अत्यन्तै सुशोभित भगवानको त्यो श्री विग्रह। यसकारणले भगवानको मणि समान वर्ण पनि छ र मणि समान महत्त्व पनि। अरू पनि धेरै धेरै साम्य देखाउन सकिन्छ भगवान र मणिका विषयमा। जस्तो कि रत्न सामान्य पुरुषले प्राप्त गर्न सक्दैनन्, विशेषका हातमै रत्न रहेको हुन्छ। त्यसै गरी भगवान पनि अत्यधिक भाग्य भएका अथवा अत्यधिक भगवानका कृपाले परिपूर्ण भएका जनकै निमित्त भगवान लभ्य हुनुहुन्छ। पराशर भट्ट स्वामीजीले बताउनुहुन्छ, तेना बलोक्य कृतिना परिभुञ्जते तम। हजुरले जसमाथि परिपूर्ण कृपा गरिबक्सन्छ हो त्यस्ता भक्तले हजुरलाई प्राप्त गर्दछन्, अनुभव गर्दछन्। उपनिषदले पनि यही बताउनुहुन्छ, नायमात्मा प्रवचनेन लभ्यः न मेधया न बहुना श्रुतेन यमे वैस वृणुते तेन लभ्य तस्यैष आत्मा विवृणुते तनुगुं स्वाम। यमे वैस वृणुते तेन लभ्य। परब्रह्म परमात्मा प्रवचन द्वारा प्राप्त हुनुहुन्न, न मेधया बुद्धिद्वारा पनि प्राप्त हुन्न। यसै गरी बहुना श्रुतेन धेरै सुनेर पनि भगवान मिल्नुहुने होइन। जुन भाग्यमानी चेतनलाई भगवानले परिपूर्ण कृपा गरिबक्स्यो, जसलाई स्वीकार गरिबक्स्यो, अपनाइबक्स्यो हो, त्यस्ताकै निमित्त भगवान प्रकट होइदिबक्सन्छ। भगवानले चाहनु पर्यो हो, उसका निमित्त भगवान सुलभ होइबक्सन्छ। त्यस कारणले गर्दा भगवानका कृपा भाजन त्यस्ता भक्तले मात्रै भगवानको अनुभव गर्न पाउँछन्, सबैले पाउँदैनन्। त्यसरी मणि पनि, मणि चिन्ने त्यस्ता समर्थ व्यक्तिका साथमा मणि रहन्छ, जसरी भाग्यमानीका साथमा। यो मणि र भगवानका साथमा भएको एउटा साम्य भयो। यस्तै धेरै धेरै साम्यहरू छन्। जस्तो कि रत्न आर्जन गर्न चाहने व्यक्तिहरू निद्रा छोडेर दौडिन्छन् कमाउनका लागि। हा गरेर दौडेका हुन्छन्, प्रयास गरे, अनि त्यो कमाइसकेपछि त्यो सम्पत्ति रक्षाका निमित्त फेरि पनि निद्रा छोड्छन्। अघि कमाउँदा पनि निद्रा छैन, रक्षाका लागि पनि निद्रा छैन, कहिले निदाउँदैन। त्यस्तै प्रकारले भगवान पनि नीलमणि होइबक्सन्छ, रत्न होइबक्सन्छ। भक्तहरू के गर्छन्, भगवानलाई प्राप्त नगरुन्जेलसम्म पनि
एकदम साधनामा लागिरहन्छन्, निदाउँदैनन्, भगवत चिन्तनमा लागे हुन्छन्। कथञ्चित भगवानको कृपा भयो, भगवान मिल्नु भयो भने फेरि पनि निदाउँदैन, किनभने संसारको निद्रा उनीहरूलाई चाहिएको हुँदैन, केवल भगवत अनुभवमा मस्त रहन्छन्। त्यसैले उपनिषदले के भन्नुभयो, सदा पश्यन्ति सूरयः। भगवत प्राप्ति गरिसकेपछि मुक्त आत्मा सदा पश्यन्ति, सदैव भगवानको दर्शन गरिरहनुहुन्छ। कतिखेर निदाउने त, र किन निदाउनु पर्यो? तमोगुण प्रधान निद्राको आवश्यकतै परेन भगवानलाई प्राप्त गरिसकेपछि। त्यसकारणले यो पनि मणि र भगवानमा भएको एउटा साम्य भयो। त्यस्तै अर्को एउटा साम्य छ, रत्न पहाडतिर मिल्ने हुन्छ, धेरै अप्ठ्यारा ठाउँमा। यसै गरी भगवान पनि पहाडमा मिल्नुहुन्छ। श्री वेङ्कटाद्रीमा भगवान वेङ्कटेश भगवान, हस्तिगिरीमा वरदराज भगवान, यादवाद्रीमा साक्षात् सम्पत कुमार भगवान, यसै गरी भगवान सिंहाचलममा बस्नुभएको छ। यस्ता अप्ठ्यारा ठाउँमा पर्वतमा गएर भगवान रहिबसेको छ। यो पनि एउटा मणि र भगवानमा भएको साम्य भयो। यस्तै प्रकारले जसले त्यो मणि प्राप्त गरेको हुन्छ नि, एकदम घमण्डी हुन्छ, म धनी हुँ भन्छ उसले। यसै गरी भगवानलाई जसले प्राप्त गर्नुभएको छ उहाँ पनि एक प्रकारका घमण्डी हुनुहुन्छ। कस्तो घमण्ड भन्दा त्यो सद अभिमान भनिन्छ त्यसलाई। दुई प्रकारका अभिमान हुन्छन्, एउटा असद अभिमान, त्यसले अरूलाई सबैलाई तिरस्कार गर्छ, सबैलाई दुःख दिन्छ। सद अभिमान जो हुन्छ, हो मेरा धन भगवान, यसरी पहिले पुकार गर्नु हो, धनम मदीयम तव पाद पङ्कजम कदानु साक्षात् करवाणी चक्षुषा। हे प्रभु, हजुरका श्री चरणारविन्द मेरा लागि धन हुन्। चरणारविन्द भनेको भगवान नै भक्तका लागि धन। चरणारविन्द यो उपलक्षण मात्र हो, भगवान नै सम्पत्ति हुनुहुन्छ भक्तका निमित्त। त्यसकारणले त्यस्ता भक्तले चाहेका भगवान मिल्नुभयो, त्यो सम्पत्ति मिल्यो भने त्यो अभिमान त बनिन्छ, हो भगवान मेरा निमित्त हुनुहुन्छ, कृपा भगवानले गर्नुभयो भन्ने यस प्रकारको सद अभिमान देखिन्छ। यो उहाँका लागि आभूषण नै हुन्छ। रत्न अत्यधिक महँगो भएर पनि सामान्य त्यो रत्नलाई नचिन्ने व्यक्तिका हातमा पऱ्यो भने त्यो अल्प मूल्यमा बिक्री हुन्छ। के हो त्यसको मूल्य कति छ थाहा छैन, 200-400 रुपियाँ दिए भने छोडिदिन्छन् उनीहरूले। तर त्यो व्यापारीका हातमा पऱ्यो भने त्योभन्दा ज्यादा मूल्यमा उसले बेच्छ। त्यसै गरी ठुला राजा महाराजाका हातमा पऱ्यो भने उनले बेच्दैनन्, आफ्नै शोभा बनाएर गलामा लगाउँछन्, कहीँ धारण गर्छन्। जसरी यस्तै प्रकारले भगवान पनि कस्तो हुनुहुन्छ भने जो अल्पबुद्धि भएका व्यक्तिहरू छन्, थोरै ऐश्वर्यका निमित्त भगवानको सेवा गर्छन्। जो ध्यावे फल पावे दुःख बिनसे मनका, सुख सम्पत्ति घर आवे कष्ट मिटे तनका भनेर पनि भगवानको भजन गर्छन्। यो चाहियो त्यो चाहियो संसारका अल्प अल्प पदार्थ माग्नका निमित्त पनि भगवानको सेवा गर्छन्। यसरी सामान्य जनले त्यो मणिको महत्त्व जानेनन्, यसै गरी भगवान रूपी मणिको महत्त्व सामान्य भक्तले जान्दैनन्। त्यहाँभन्दा उत्तम व्यक्तिहरूले भगवानको भजन गर्नुभयो भने मोक्षसम्मको उत्तम फललाई चाहनुहुन्छ। अझै त्योभन्दा पनि उत्तमोत्तम त्यस्ता महाभागवतहरू मिल्नुभयो भने कुनै प्रकारको फलको इच्छा नै छैन, केवल भगवानको भजन गर्न पाउनु र भगवानको नित्य कैङ्कर्य गर्न पाउनु, यो नै सबैभन्दा ठुलो पुरुषार्थ हो। भगवान नै भोग्य हुनुहुन्छ, अरू कुनै लोक पनि होइनन्, कुनै सुख पनि होइन, भगवान नै मेरा लागि सर्वस्व भनेर अनुभव गर्नुहुन्छ। त्यसकारणले यो पनि मणि र भगवानमा भएको अर्को साम्य भयो। जसले त्यो रत्नलाई राखेका छन् त्यस्ता सम्पन्न व्यक्ति मालिक जस्ता हुन्छन्। उनका अगाडि पछाडि धेरैजना एकदम लस्कर लागेर उनको जीव हजुरी गर्दै लागिराखेका हुन्छन्। स्वार्थ छ नि सबैलाई। अनि उनका साथमा गएर यसो फोटो खिच्न पाइयो भने आहा धन्य भएँ भने चाहिँ गर्छन्, सम्पत्ति भएका व्यक्तिका साथमा बसेर। त्यस्तै प्रकारले भगवान जसलाई प्राप्त भइदिनुहुन्छ नि, जसको भइदिनुहुन्छ, त्यस्ता भाग्यमानी व्यास, पराशर, सुकदेव अनि हाम्रा आलवारहरू, यहाँहरूका
अगाडि पछाडि भगवत विषय ज्ञानको लोभले सारा सत्शिष्यहरू ओहिरो लाग्नुहुन्छ, लस्कर लाग्नुहुन्छ। यो एउटा तात्पर्य हो। मणि किनबेच गर्नका लागि बिचमा त्यो कुरा मिलाइदिने व्यक्ति चाहिन्छ। मणि कोसँग छ अनि किन्ने व्यक्ति को हो त्यसको सम्पर्क गराउने एउटा व्यक्ति चाहिन्छ, सूत्रधार। यसै गरी भगवान रूपी मणि प्राप्त गर्नका निमित्त पनि एउटा त्यो मिलाइदिने हुनुहुन्छ, उहाँ हुनुहुन्छ लक्ष्मीजी। लक्ष्मीजीको पुरस्कारद्वारा नै जीवले भगवान रूपी सम्पत्तिलाई प्राप्त गर्दछ। यस्तै कोही उत्तम स्थानमा रह्यो त्यो मणि भने त्यसको वैभव धेरै बढेर जान्छ। उस्तै निहीन स्थानमा भयो भने त्यसको वास्ता हुँदैन, कौडी जस्तै हुन्छ त्यो। त्यस्तै प्रकारले भगवान पनि दिव्य सूर्यहरूद्वारा गान गरिएका स्थल विशेषमा श्रीरङ्गम, वेङ्कटाद्री, तोताद्री, त्यसै गरी काञ्ची, यादवाद्री अनि बदरीनारायण, मुक्तिनारायण आदि स्थलमा तत्तत स्थानमा अर्चा रूपले विराजित भइबक्सेको छ। दिव्य सूर्यहरूले गान गरिबक्सेको छ। त्यसरी गान गरेका स्थानमा रहनाले गर्दा भगवानको विशेष गौरव बढेको छ, वैभव बढेको छ। यो पनि मणि र भगवानमा भएको साम्य हामीले बुझ्नुपर्छ। जो मणि हुन्छ त्यसमा प्रभा हुन्छ, प्रकाश हुन्छ, प्रकाशयुक्त मणि हो। भगवान पनि प्रकाशयुक्त हुनुहुन्छ। जसरी सीताजीका सम्बन्धमा बताउनुहुन्छ वाल्मीकि महर्षिले, अनन्या हि मया सीता भास्करेण प्रभा यथा। जसरी सूर्य र सूर्य प्रभा यी एक आपसमा छुट्दैनन्, त्यसै गरी भगवान श्रीराम सूर्य जस्ता, सीताजी प्रकाश जस्ती हुनुहुन्छ। यसबाट के जान्न पर्यो भने त्यो प्रकाशयुक्त चिज नै अत्यन्तै बहुमूल्य हुन्छ। लक्ष्मीजी भगवानकी प्रकाश हुनुहुन्छ, भगवान मणि हुनुहुन्छ। त्यसकारणले मणि र मणिको प्रभा जस्तै भगवान र लक्ष्मीजी, यो पनि मणि र भगवानमा भएको अर्को साम्य हामीले बुझ्नुपर्छ। अनि त्यो प्रभा भयो भने नि त्यो मणिको मूल्य बढ्छ, अत्यन्तै बहुमूल्य हो भनेर जान्न सकिन्छ। त्यसै गरी भगवानको वैभव पनि लक्ष्मीजीकै अधीनमा रहेको छ। भगवान लक्ष्मीजीलाई प्राप्त गरेर नै वैभवयुक्त हुनुहुन्छ। श्रद्धया अदेवः देवत्वम अश्नुते, शास्त्रले यही बताउँछन्। आचार्यहरूले पनि बताउनु भएको छ, अपाङ्गा भूयांसो यदुपरि परम ब्रह्म तदभूत वेदान्तास्तत्त्वचिन्तां मुरविद उरसि यत् पादचिह्नैस्तरन्ति। हामीले सुन्दै पनि आएका छौँ। जुन देवतामा लक्ष्मी सम्बन्ध छैन उनलाई म देवता मान्दिनँ भनेर आलवारहरूले यसरी घोषणा गर्नुभएको छ। त्यसकारणले लक्ष्मी सम्बन्ध भएका नि देवता परदेवता हुनुहुन्छ। लक्ष्मीजीकै सम्बन्धद्वारा भगवान प्रकाशित हुनुभएको छ, वैभव बढेर गएको छ। जसरी प्रभाद्वारा नै रत्नको वैभव बढ्दछ। यो पनि एउटा साम्य हो। अनि व्यक्तिसँग त्यो रत्न छ, एकाएक चोरी भयो, हरायो भने त्यो व्यक्ति केवल चिन्ता मात्रै गर्दैन, बहुलाई नै हाल्छ। उसको बुद्धिले काम गर्दैन, पागल हुन्छ। त्यस्तै प्रकारले भगवानको नित्य निरन्तर चिन्तन गर्ने, भगवानका साथमा साक्षात्कार भएका भक्तहरू एकाएक हृदयबाट हराउनुभयो भगवान भने एकदमै पागल जस्ता भएर भगवानका पछाडि दौडन्छन्, खोजी गर्न लाग्दछन्। विललाप सभा मध्ये, शास्त्रले यसरी बताउँछन्। त्यस्तै एकस्मिन्नप्यतिक्रान्ते मुहूर्ते ध्यानवर्जिते दस्युभिर्मुषिते नैव युक्तम आक्रन्दितुम नृणाम। एक क्षण पनि भगवानको ध्यान नहुँदा भक्तहरू रुन, कराउन, पागल हुन सुरु गर्नुहुन्छ। ओहो, मेरो रत्न कसले चोर दिएर लिएर गयो, कहाँ हरायो भने जस्तो गोपिनीहरू रास मण्डलीका बिचमा भगवान हुनुहुन्थ्यो। प्रत्येक गोपीका अघिल्तिर अभिमान भयो, भगवान छोडेर जानुभयो। अब रुन्छन्, कराउँछन्। सारा वनमा लता लहरा, वृक्ष वनस्पति, चरा चुरुङ्गी, जानवर, नदी सबैलाई नै सोध्छन् उनीहरूले। पछि भगवान आउनुभयो। उनीहरूले अत्यन्तै ज्यादा रोदन गरिसकेपछि, उनीहरूको अभिमान सकिएपछि भगवान प्रकट हुनुभयो। तासाम आविर्भुच्छौरी स्मयमान मुखाम्बुजः पीताम्बर धरस्रग्वी साक्षान् मन्मथ मन्मथ। अत्यन्तै सुन्दर स्वरूपमा मुसुक्क हाँसेर भगवान गोपी मण्डलीका बिचमा प्रकट हुनुभयो। गोपिनीहरूले सोध्नुभयो, प्रभु किन सताउनुभयो हामीलाई, यसरी हराएर
भगवानले भन्नुभयो गोपिनी हो यथा धनो लब्ध धने विनष्टे तच्चिन्तयान्यन निवृत्तो न वेद। व्यक्ति सम्पत्ति कमाउनका लागि जति तडपिएको हुन्छ त्योभन्दा ज्यादा उसलाई चिन्ता हुन्छ कमाएको सम्पत्ति हराउँदा। त्यस्तै प्रकारले भक्तका हृदयमा केही समयसम्म मैले दर्शन दिन्छु, म साक्षात भइदिन्छु अनि म हराइदिन्छु। हराएपछि अघि मलाई प्राप्त गर्न जति हतारिएका थिए, जति चिन्ता थिए उनलाई, त्योभन्दा ज्यादा चिन्ता मेरो अभावमा हुन्छ र त्यो भक्तियोग झन् धेरै बढ्दै बढ्दै जान्छ, प्रेम बढ्दै जान्छ। त्यसका निमित्त म हराएको हुँ भगवानले बताउनु भएको छ। त्यसकारणले यो पनि मणिमा र भगवानमा भएको अर्को साम्य भयो। जस्तो कोही अज्ञानीहरू नक्कली त्यो रत्नलाई रत्न मानेर धोका खान्छन्। जसले रत्न चिनेका छन् उनीहरू त धोका खाँदैनन्, किन यो गलत हो, यो नक्कली हो भनेर फ्याँकिदिन्छन्। त्यस्तै प्रकारले जसको ज्ञान कम छ नि उनीहरू अरू देवतान्तरलाई नै परदेवता मानेर त्वमेव माता च पिता त्वमेव बन्धु च सखा त्वमेव भन्न थाल्छन्। हजुर देवदेव हुनुहुन्छ भनेर प्रार्थना गर्छन्, तर वास्तविक भगवान रूपी रत्नलाई जसले जान्नुभएको छ उहाँहरू भगवानदेखि अतिरिक्त गएर त्वमेव माता भन्न रुचाउनुहुन्न, गर्नुहुन्न, किनभने भगवानलाई जान्नुभएको छ, उहाँहरूले रत्नलाई चिन्नुभएको छ। देवतान्तरमा उहाँहरू लाग्नुहुन्न। यस्तै धेरै नै छन् मणि र भगवानका बिचमा भएका साम्यहरू, आचार्यहरू धेरै चिन्तन गर्नुभएको छ। त्यस पछाडि भन्नुभयो मार्गशीर्ष व्रतको अवगाहनका लागि हामीलाई चाहिने सामग्रीहरू दिनुहोस् भनेर। एउटा व्रत विशेष शास्त्रमा त्यति धेरै चर्चा होस् या नहोस्, तर शिष्टाचार सिद्ध परम्पराद्वारा यो व्रतलाई जस्ताको तस्तै गर्दै आइएको छ। शास्त्र प्रमाणभन्दा पनि शिष्टाचार प्रमाण बलियो हुन्छ भनेर पूर्व मीमांसामा होलादिकरणमा यसको निरूपण गरिएको छ। त्यसैले आपस्तम्भ सूत्रकारले पनि बताउनुभयो धर्मज्ञ समय प्रमाणम वेदाश्च। पहिले त धर्म जान्ने व्यक्तिहरूको जो सिद्धान्त छ, आचरण छ, त्यसैलाई नै प्रमाण मान्नु, प्रबल प्रमाण। त्यस पछाडि मात्रै वेदाश्च अनि शास्त्रहरू प्रमाण हुन्छन्। पूर्वाचार्यहरू जो प्रामाणिक हुनुहुन्छ त्यस्ता उहाँहरूको आचरण नै प्रबल प्रमाण हो धर्म निर्णयका निमित्त। त्यसैले उपनिषद्ले के भन्नुभयो अथ यदि ते कर्म विचिकित्सा वृत्त विचिकित्सा वा स्यात् एतत्र ब्राह्मणाः सम्मर्षिणः युक्ता युक्ताः अलोक्ष्यात् धर्मकामाः स्युः यथा ते तत्र वर्तेरन् तथा तेषु वर्तेथाः। बाबु तिमीलाई आफ्ना आचरणका विषयमा र कर्मका विषयमा यदि शङ्का भयो भने तिमी त्यस्ता प्रामाणिक आचार्यहरूका सन्निधिमा जान्नु। उहाँहरूले जे गर्नुहुन्छ त्यसै गर्नु, जे गर्नुहुन्न त्यसै नगर्नु। शास्त्रको मूल बाटो भनेको यही नै हो, यही नै तिम्रो लागि आदेश हो, यही नै उपदेश हो। उपनिषद्ले यसरी आज्ञा गर्नुभएको छ। त्यसकारणले हामीले त यति अल्पायुमा तमाम शास्त्रहरूको अध्ययन गरिसकेर शास्त्रको बाटो के हो छुट्याउन सम्भव नै छैन। यसोस्ले पूर्वाचार्यहरू जुन पद्धतिमा रहनुभयो उहाँहरूको दैनिकी जसरी बढेर गएको छ, उहाँहरूका पदचिन्हलाई पछ्याउँदै पछ्याउँदै हिँड्ने हो भने धर्मको पालना हुन्छ, शास्त्रको पालना पनि हुन्छ। त्यसकारणले शास्त्रभन्दा पनि प्रबल प्रमाण शिष्टाचार प्रमाण हो। भन्नुको तात्पर्य के हो भने आचार्यहरू प्रामाणिक जनहरू शास्त्रका मर्यादाभन्दा बाहिर जानुहुन्न कहिल्यै पनि। गीतामा भगवान बताउनुहुन्छ अर्जुनजीलाई यद्यदाचरति श्रेष्ठस्तत्तदेवेतरो जनः सयत् प्रमाणं कुरुते लोकस्तदनुवर्तते। जो श्रेष्ठ व्यक्ति छ नि, उत्तम व्यक्ति जो छ उसले जे जे गर्छ त्यसैलाई नि प्रमाण मान्छ। हो मेरा गुरुले गर्नुभएको, उहाँले गर्नुभएको, यसो गर्दा हुन्छ अरे, किन उसले त्यहाँ शास्त्र पल्टाइरहँदैन। त्यसैलाई नि प्रमाण मानेर त्यसको पछाडि लागिहाल्छ व्यक्ति। त्यसकारणले जो अगाडि छन्, जो धर्म निर्णयका निमित्त छन्, धर्म संवाहक छन्, उनीहरूले अनाचरण गर्न हुन्न, शास्त्र विरुद्ध चल्न हुन्न, किन उनलाई प्रमाण मानेर फेरि सबैको नाश हुन्छ। त्यसोस्ले
शिष्टाचार प्रमाणलाई नै प्रबल प्रमाण भगवानले गीतामा पनि बताउनुभयो। श्री यामुनाचार्य स्वामीजी पनि यही बताउनुहुन्छ। विधयश्च वैदिकाः त्वदीय गम्भीर मनोनुसारिणः। पूर्वाचार्यहरू जुन बाटोमा हिँड्नुभएको छ शास्त्रले पनि त्यही पदलाई पछ्याउनुहुन्छ। यसको अर्थ के हो? शास्त्र मर्यादाभन्दा दायाँ बायाँ उहाँहरूले गर्नुहुन्न। त्यसकारणले समग्र शास्त्रको अध्ययन गरेर त्यसको जीवनमा उतारेर जीवन पद्धति बनाउन धेरै नै गाह्रो छ। आचार्यहरू जुन मार्गमा हिँड्नु भएको छ, जसरी जानुभएको छ, महाजनौ येन गतस्स पन्था, उहाँहरू हिँडेको बाटो नै हाम्रो लागि पनि मार्ग हो। यो कुरा हामीले जान्नुपर्छ। त्यसैले यसरी उपनिषद सिद्ध अर्थलाई यहाँ देखाउनु भएको गोदादेवीले, किन सम्पूर्ण शास्त्रको बीजभूत उपनिषदको सारभूत यो दिव्य प्रबन्ध हो भनेर पहिले पनि बताइसकिएको छ। यसकारणले शिष्टाचार सिद्ध मार्गशीर्ष व्रतमा अवगाहन गर्नका लागि त्यो व्रतको उपयुक्त सामग्रीहरू हजुरले दिइबक्स्योस् भनेर धेरै सामग्रीहरूको याचना गर्नुभएको छ। यहाँ गोपिनीहरूले भगवानका सन्निधिमा शङ्ख, भेरी अनि मङ्गलानुशासन गर्ने अध्यापकहरू, मङ्गलदीप, त्यसै गरी ध्वजा पताका, छाता इत्यादि यी जति पनि वस्तुहरू उहाँहरूले चाहनु भएको छ नि, यसमा विशेष गरिकन शङ्खका 2 प्रकारका विशेषणहरू बताउनु भएको छ। शङ्ख कस्तो भन्दा सम्पूर्ण भूमण्डललाई कम्पायमान गर्न सक्ने ध्वनि भएको त्यस्तो शङ्ख भनेर एउटा। अर्को बताउनु भएको छ दुध जस्तो सेतो भनेर। त्यसमध्ये पहिलो विशेषण हामी चिन्तन गरौँ। जति बेला महाभारतको युद्ध प्रारम्भ हुन आँट्यो, दुवैतर्फबाट शङ्खनाद प्रारम्भ भयो। पाञ्चजन्यम ऋषिकेशो देवदत्तम धनञ्जय पौण्ड्रम दद्मौ महाशङ्खम भीमकर्मा वृकोदर। सञ्जयले बताउँदै जानुभएको छ धृतराष्ट्रलाई, महाराज भगवान श्रीकृष्णले पाञ्चजन्य नाम गरेको शङ्ख बजाउनु भयो। सुन्नुहोस्, यो शङ्खको ध्वनि सुन्ने बित्तिकै तपाईँका छोराहरूको हृदय सम्पूर्ण विदीर्ण भएको छ, चिरिएको जस्तो भएको छ। सघोषो धार्तराष्ट्राणाम हृदयानि व्यदारयत्। ओहो, सम्पूर्ण आकाशमा पनि यो नाद गुन्जिरहेको छ, यिनीहरूको हृदय थर्किरहेको छ तपाईँका छोराहरूको भनेर सञ्जयले बताउनु भएको छ। त्यस्ता जति पनि भगवानका भक्तका द्रोहीहरू थिए, त्यो शङ्खका नादले उनीहरूको हृदय छिया छिया भयो। गोपिनीले भन्नुभयो, हामीलाई हजुरसँग अपेक्षा गरेका र हजुरले दिने जो शङ्खहरू छन् नि, त्यो शङ्खको ध्वनि पनि सम्पूर्ण भूमण्डललाई कम्प गराउन सक्ने त्यस्तो होस्। यसको तात्पर्य के हो भने भूमण्डलमा जति पनि हजुरका विरोधीहरू छन्, भागवतजनका विरोधीहरू छन्, हो त्यस्ता अपराधीहरू, तिनीहरू सबैको हृदय विदीर्ण भएर जाओस्, त्यस प्रकारको शङ्ख हजुरले दिनुहोस्। जसरी पाण्डवहरू भगवानका हुनुहुन्थ्यो, उहाँका द्रोही कौरवहरूको हृदय चिरिएको थियो भगवानका शङ्खका नादले, त्यस्तै प्रकारले भगवान र भागवत विरोधी जनहरूको हृदय विदीर्ण हुने प्रकारको ध्वनि भएको त्यस्तो शङ्ख हजुरले दिइबक्स्योस्, यो अर्थ हो। दोस्रो विशेषण थियो दुध जस्तै सेता शङ्ख। 1-2 शङ्ख होइन, धेरै शङ्ख माग्नु भएको छ। भगवान नीलमेघ जस्तै श्यामलो वर्णको हुनुहुन्छ। भगवानका हातमा भएका पाञ्चजन्य शङ्ख भने अत्यन्तै सेतो हुनुहुन्छ, दुध जस्तै। जसरी भगवानको वर्णको त्यो शोभाको वर्णन गर्न उपयुक्त हुन्छ, यसै गरी भगवानका सेवाका निमित्त रहनुभएको पाञ्चजन्य शङ्ख, उहाँको पनि त्यो वर्ण, उहाँको स्वरूपको चर्चा गर्न उपयुक्त हुन्छ। यो स्वरूपानुरूप हो। भगवानको चर्चा, भागवत चर्चा यी दुवै स्वरूपानुरूप हुन्। त्यसकारणले शङ्खको प्रशंसा यहाँ गर्नुभएको हो। यस्ता शङ्खहरू धेरै नै हजुरले दिनुहोस्। भगवानको यात्रोत्सवका निमित्त चाहिने यी शङ्खहरू हुन्, भगवानको यात्राका समयमा बजाइने शङ्खहरू। भगवानको पाञ्चजन्य शङ्ख जस्ता शङ्ख अरू काहीँ कुनै छँदै छैनन्। एउटै हो पाञ्चजन्य शङ्ख जो भगवानका हातमा विराजित। हजुरका पाञ्चजन्य शङ्ख जस्ता धेरै शङ्ख दिनुहोस्।
भनेर धेरै शङ्खको याचना गर्ने गोपिनीहरूको अभिप्राय के हो भने अर्को पाञ्चजन्य नाम गरेको शङ्ख छँदै छैन, त्यो शङ्ख दिनका निमित्त भगवान् स्वयं आउनुपर्छ। किन सुदर्शन भगवान् त कहिलेकाहीँ भगवान्का हातलाई छोडेर गएर काशीपुरी जलाउनु भयो, पौण्ड्रक शिशुपाल आदि गरेको शिर काट्नका निमित्त जानुभयो, राहुको शिर छेदन गरिदिनु भयो, अनेक कार्य गरिसकेर आएर भगवान्का हातमा विराजित हुनुहुन्छ चक्रराज। तर पाञ्चजन्य शङ्खले कहिल्यै भगवान्को हात छोडेर जानुभयो भनेर कहीँ हामीले सुन्न पाएका छैनौँ। त्यसकारणले त्यस्ता पाञ्चजन्य शङ्ख जस्ता शङ्ख दिनुहोस् भनिसकेपछि भगवान् स्वयं आउनु पर्यो। शङ्ख त भगवान्का हस्तारविन्द छोडेर जानुहुन्न। यो बहानाद्वारा पनि गोपिनीहरू भगवान्लाई नै मागिरहनु भएको छ, यो अभिप्राय हो। त्यस पछाडि अत्यन्तै विशाल भेरी, त्यो पनि जसलाई नगरा भनिन्छ, त्यो पनि हजुरले दिनुपर्छ। भगवान्को यात्रोत्सवमा ती नगराहरू बद्ध छन्, एकदमै शङ्खबद्ध छन्। अनि भगवान्को यात्रा चलिरहेको हुन्छ, सवारी चलिरहेको हुन्छ। दिव्य देशमा ती बिथी परिक्रमाका समयमा भेरी बाजा बजाउँदै बजाउँदै भक्तहरू अगाडि अगाडि त्यो बाजा बजाउन जान्ने उहाँहरूको यात्रा चलिरहेको हुन्छ। त्यस पछाडि भन्नुभयो हामीलाई भगवान्को मङ्गलानुशासन गर्ने त्यस्ता आचार्यहरू पनि दिनुहोस्। भगवान्का सवारीका अघिल्तिर आचार्यहरू पाठ गर्दै हिँड्नुभएको हुन्छ। दिव्यदेश जानेले सबैले देख्नुभएको हुन्छ। पल्लाण्डु पल्लाण्डु पल्लाइर ताण्डु पलगोटी नुराइरम इत्यादि गरेर भगवान्को मङ्गलानुशासन गर्दै गर्दै प्रबन्धको पाठ गर्दै गर्दै आचार्यहरू जानुहुन्छ। भगवान्को सवारी पछाडि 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 क्रमशः आउनुहुन्छ। यो परम्परा त गोदादेवीले देख्नुभएको छ, किनभने दिव्य देशमा उहाँको अवतार भएको छ। त्यस कारणले भगवान्का सवारीका लागि मङ्गलानुशासन गर्ने, प्रबन्ध पाठ गर्ने त्यस्ता अध्यापकहरू हामीलाई चाहियो, दिनुहोस्। यो पनि सहजै बुझियो। त्यस पछाडि भन्नुभयो हामीलाई मङ्गलदीप पनि दिनुहोस्। त्यो यात्रामा मङ्गलदीप चाहिन्छ, त्यसले त्यो यात्राको शोभा हुन्छ, त्यो पनि माग्नुभयो। अनि भन्नुभयो हामीलाई ध्वजा पताका दिनुहोस्, झन्डाहरू। यात्रा चलिरहेको छ भनेर टाढाका भक्तहरूले पनि देख्नका लागि ती अग्ला अग्ला ध्वजाहरू लिएर हिँड्ने, अनि भगवान्का त्यो विमानका मास्तिर पनि ध्वजाहरू टाँगिदिने, झन्डाहरू राखिदिने। भक्तहरूले पनि हातमा लिएर हिँड्ने हो भने ओहो भगवान्को सवारी चलो, जय होस् भनेर टाढाका भक्तहरू पनि हर्षले अत्यन्तै उत्कर्ष प्राप्त गर्नुहुन्छ। त्यसकारणले त्यहाँ ध्वजा पताकाको पनि याचना गर्नुभयो गोपिनीहरूले। अनि भन्नुभयो हामीलाई छत्र दिनुहोस्, छाता। छाता हाम्रा लागि मात्रै होइन, छाता त भगवान्का लागि पनि चाहिएको छ। यात्राका समयमा ठुलो छत्र ओढाउनुहुन्छ भक्तहरूले। भगवान्को सवारी चलेको हुन्छ, त विशाल छत्र भगवान्का मास्तिरपट्टि यसरी देख्नुभएको छ। यात्रा गर्ने दिव्यदेश जाने भक्तहरूले भगवान्को सवारी चल्दा त्यो छाता ओढाइन्छ, दिव्य। र भगवान्का भक्तहरू उहाँहरू पनि त शीतका समयमा भगवान्को यात्रा चाहँदै हुनुहुन्छ, यो मार्गशीर्ष व्रत गर्दै हुनुहुन्छ। शीतले यहाँहरूलाई धेरै अनिष्ट गर्न सक्छ, त्यसो हुनाले शीत रोक्नका लागि त्यो छाताको कामना गर्नुभयो, यो पनि स्वाभाविक भयो। यस प्रकारका धेरै सामग्रीहरू याचना गर्नुभयो व्रतका लागि गोपिनीहरूले। भगवान् सुन्दै हुनुहुन्छ। भगवान्ले भन्नुभयो ए गोपी हो, तिमीहरूले त धेरै नै वस्तुहरू माग्यौ नि, म त एउटा बालक हुँ। अहिले म बालकले यति धेरै धेरै महँगा वस्तुहरू त पनि यति प्रशस्त वस्तु कसरी दिन सक्छु र? यो सुनिसकेपछि गोपिनीहरूले भन्नुभयो प्रभु हे बटदल शयन, हजुरले दिन नसक्ने पनि केही छ र? हजुर त बटपत्र साई हुनुहुन्छ नि। गोदादेवीले जहाँ अनुष्ठान गरिरहनु भएको छ श्री धन्वी नव्यनगरमा, त्यहाँ भगवान् बटपत्र साई नै हुनुहुन्छ, बरका पातमा शयन गर्ने भगवान् हुनुहुन्छ। त्यहाँको महत्त्वलाई पनि यहाँ प्रकाश पार्नुपर्नेछ। भगवान् बटपत्र साईको अवतार कसरी भयो? जति बेला मार्कण्डेय ऋषिले भगवान्की माया हेर्न चाहनुभयो, त्यस बेला सर्वत्र एकाएक गड्याङ गुडुङ गरेर पानी, असिना, वर्षा इत्यादि भएर सारा पृथ्वी चुर्लुम्ब डुब्छिन्। त्यस बेला एउटा टापु देखिन्छ अगाडि, त्यहाँ बरको वृक्ष, बरका पातमा भगवान् श्री बालमुकुन्द शयन गरिबक्सेको छ।
ऋषि नजिकै जानुभयो। भगवान अत्यन्त दिव्य सौन्दर्य प्रदर्शन गरिरहनु भएको छ। जसरी बालकले आफ्ना हातले आफ्ना गोडाको बुढियाउलो समाएर मुखमा चुस्छन्, भगवान यसरी नै रहनुभएको छ भरका पातमा। करार बिन्देन पदार बिन्दम मुखार बिन्दे विनिवेशयन्तम बटस्य पत्रस्य पुटे शयानम बालम मुकुन्दम शिरसा नमामि। त्यस्ता बालमुकुन्द भगवान हातले आफ्ना चरणको बुढियाउलो आफ्ना मुखमा लगाउनेवाला, बरका पातमा सुत्नेवाला, त्यस्ता भगवानका नजिक जाँदा जाँदै मार्कण्डेय ऋषिलाई श्वास लिँदाखेरि पेटमा पुर्याइदिनु भयो भगवानलाई। केही बेरमा फेरि बाहिर निकालिदिनु भयो, फेरि उस्ताको उस्तै। हामीले भागवत सुन्दा यो कथा सुनेका छौँ। भगवान त्यो महाप्रलयका समयमा अत्यन्तै सानो स्वरूप बनाएर एउटा बरका पातमा शयन गर्दा सम्पूर्ण ब्रह्माण्डलाई आफ्ना उदरभित्र लुकाउन सक्नुहुन्छ। त्यसकारणले हे बटदल शयन बटपत्र साई भनेर जो सम्बोधन गर्दै हुनुहुन्छ नि, सारा ब्रह्माण्डलाई आफूभित्र राख्न सक्ने भगवान हजुर यस्तो हुनुहुन्छ। यत्रो सामर्थ्य छ। अघटित घटना पटियसी हजुर कस्तो हुनुहुन्छ, नभएको कार्य पनि गर्न सक्नेवाला हुनुहुन्छ, सर्वसमर्थ हुनुहुन्छ। यस्ता प्रभुले जसले ब्रह्माण्ड नै आफ्ना उदरमा धारण गर्नुभएको छ, यी व्रतका लागि चाहिने उपकरणहरू दिन सक्नुहुन्न र हजुरले अवश्य पनि यी सामग्रीहरू दिएर यो मार्गशीर्ष व्रतलाई हजुरले सम्पन्न गराउनुपर्छ भनेर गोपिनीहरूले भगवानसँग सामग्रीहरूको याचना गर्नुभयो। यो त कथानक पक्ष भयो। यसको अझै भित्री अर्थमा प्रवेश गर्दा ध्वन्यर्थ विवरणद्वारा आचार्यहरूले यसरी अनुभव गर्नुभएको छ। यहाँ व्यामुग्ध भनेर साक्षात् श्री रामानुज स्वामीजीको सम्बोधन हो। रामानुज स्वामीजीको तनिन हामीले गाउँछौँ, यो नित्यमच्युत पदाम बुझ युग्म रुक्म व्यामोहतः तदितराणी तृणाय मेने। भगवानका चरणरूपी सम्पत्तिमा व्यामुग्ध हुनुभएको छ रामानुज स्वामीजी। त्यसदेखि अतिरिक्त संसारका सबै वैभवहरूलाई तदितराणी तृणाय मेने एक झार समान मान्नुहुन्छ। भगवानका चरण नै सर्वोपरि सम्पत्ति यस्ता ज्ञानीका लागि। त्यसकारणले यहाँ व्यामुग्ध भनेर रामानुज स्वामीजीकै सम्बोधन सम्झनु पर्यो। भगवानका विषयमा व्यामुग्ध हुनुभयो, त्यति मात्र होइन शिष्यका प्रति पनि व्यामुग्ध हुनुभयो। दयाभरि दृष्टिद्वारा शिष्यहरूलाई कृपा गर्नुहुन्थ्यो रामानुज स्वामीजीले। कसरी भन्दा जति बेलासम्म रामानुज स्वामीजीको अवतार भएको थिएन त्यस बेलासम्म यो प्रपत्ति परम्परा अत्यन्तै सङ्कुचित थियो। धेरै परीक्षा गरेर मात्रै मन्त्रार्थ प्रदान गरिन्थ्यो। रामानुज स्वामीजी मन्त्रार्थ प्राप्त गर्नका निमित्त श्रीरङ्गमबाट गोष्ठीपुरम 18 पटक धाउनुभयो। 18 पटक आउँदै फेरि पनि फर्किँदै गर्नुभयो। अन्तिममा गोष्ठीपूर्ण स्वामीजीले भन्नुभयो, यी यस्ता यस्ता नियमहरू छन्, तपाईँ एक्लै आउनुपर्नेछ। अनि यो मन्त्रार्थ प्राप्त गरिसकेपछि अरूलाई सुनाउनु हुने छैन। मन्त्रम यत्नेन गोपयेत इत्यादि नियमहरू बताउनुभयो। रामानुज स्वामीजीले स्वीकार गर्नुभयो। त्यस पछाडि मन्त्रार्थ ग्रहण गर्नुहुन्छ। रामानुज स्वामीजीले विचार गर्नुभयो, मैले मन्त्रार्थ प्राप्त गर्नका निमित्त यति क्लेश उठाउनु पर्यो, बल्ल बल्ल प्राप्त गरेँ। यी अनन्त जीवात्माहरूको कल्याण कसरी होला? यसलाई अत्यन्तै सङ्कुचित बनाउने हो भने जीवात्माहरूप्रति अत्यन्तै व्यामुग्ध भएर रामानुज स्वामीजीले विचार गर्नुभयो। श्रद्धालुभ्यः सर्वेभ्योऽपि सर्वेप्यर्थाः परीक्षामन्तरेण कामम उपदेष्टव्याः। जसका हृदयमा श्रद्धा छ मन्त्रार्थप्रति, तिनीहरूलाई धेरै परीक्षा नगरिकन पर्याप्त उपदेश तिनीहरूलाई दिनुपर्छ। अन्यथा यो प्रपत्ति मार्ग अब दिगन्त व्यापिनी हुँदैन भनेर उहाँ गोपुरमा चढ्नुभयो। गोष्ठीपुरममा ठुलो उत्सव चलिरहेको थियो। माथिबाट त्यो मन्त्रार्थको उपदेश गर्नुभयो। आचार्य श्री गोष्ठीपूर्ण अत्यन्तै रिसाउनुहुन्छ। भन्नुभयो, रामानुज तपाईँले के गर्नुभएको? यो नगर्ने काम गर्नुभयो। आचार्य आज्ञा उल्लङ्घन गर्दा के हुन्छ फल थाहा छ? रामानुज स्वामीजीले भन्नुभयो, मलाई थाहा छ गुरुदेव, नरक हुन्छ। त्यसो भए तपाईँ नरक जानुहुनेछ। रामानुज स्वामीजीले भन्नुभयो, म एक रामानुज नरक जाँदा यी अनन्त कोटि जीवात्माको कल्याण हुन्छ भने 10 नरक जान तयार छ। हेर्नु, यति ठुलो दया गरेर रामानुज स्वामीजीले यो प्रपत्ति मार्गलाई दिगन्त व्यापिनी बनाइदिनु भयो। सर्वत्र
जसका कारण, जुन दयाका कारण तपाईँ हामी आज सबै जोडिएका छौँ र भगवानका बनेका छौँ। बताउनुहुन्छ आचार्यले, एकैक पुरुष सुरक्षित वंशरीत्या गुप्ता प्रपत्ति पदवी गुरुभि पुराणैः रामानुजस्तु परया दयया दयालुः सीमा मिमामति ययौ जगताम हिताय। जगतका कल्याणका निमित्त नै यो एक एक शिष्यलाई परीक्षा गरेर मात्रै मन्त्रार्थ प्रदान गर्नुपर्छ भन्ने यो सीमालाई उल्लङ्घन गरिदिनु भयो, विस्तृत गरिदिनु भयो रामानुज स्वामीजीले। त्यसकारणले यहाँनिर व्यामुग्ध भनेर रामानुज स्वामीजीलाई नै सम्बोधन गरेको सम्झनुपर्छ। जीवको कल्याणका निमित्त यति व्यामुग्ध हुनुहुन्छ, जीवमाथि यति दया पूर्ण दृष्टि राख्नुहुन्छ रामानुज स्वामीजीले। अनि मणि सवर्ण भनेर पनि आचार्य सार्वभौमलाई नै बताइएको हो। कसरी भने, जस्तो कोही बानरले मणि प्राप्त गर्यो भने के गर्छ उसले? आघ्रातम परिचुम्बितम परिमुहुरलीढम पुनश्चर्वितम त्यक्तम वा भुवि नीरसेन मनसा तत्र व्यथां मा कृथाः। हे सद्रत्न तवैतद्देव कुशलं यद्वानरेणातराद अन्तस्सार विलोकन व्यसनिना चूर्णीकृतं नास्मना। जस्तो रत्न पायो उसले, पहिले त्यसलाई सुँग्छ, चुम्बन गर्छ, चाड्छ अनि चपाउँछ। यहाँबाट केही पनि रस आएन भनेर अनि फ्याँकिदिन्छ बानरले। हे सद्रत्न, तिमी चिन्ता नगर है, किनभने त्यो बानरले तिम्रो महत्त्वलाई जानेकै छैन। त्यो सार असार सबै जान्ने विवेकीहरूले त तिम्रो महत्त्वलाई जानेकै हुन्छन् नि। ज्ञानीहरूले त तिम्रो यस्तो अपमान गरेका हुन्नन् नि। त्यसकारणले जसले त्यो मणिको महत्त्व जान्दैन उसले यसै गरी फ्याँकिदिन्छ। हनुमानजीका विषयमा पनि रामायणान्तरमा कथा आउँछ। जब भगवानले सीताजीलाई त्यो हार दिनुभयो, सबैलाई सम्मान गर्दै गर्दै गर्ने क्रममा हनुमानजीको सम्मान भएको छैन। माताजीले विचार गर्नुभयो, आज के भएको छ यो? हनुमानजी नहुनु भएको भए यो लङ्का विजय सम्भव थिएन, मेरो उद्धार सम्भव थिएन। यस्ता उपकारीलाई भगवान कुनै सम्मान दिइरहनु भएको छैन, सबैलाई दिनुभयो एक एक चिज। चकित भएर हेरिरहनु भएको छ। भगवानले आफ्ना गलाबाट त्यो हार उठाउनु भयो र सीताजीलाई लगाएर भन्नुभयो, प्रदेहि सुभगे हारम यस्य तुष्टासि भामिनी। हे सीता, तिमी जोसँग प्रसन्न छौ अत्यधिक, उनैलाई नि यो हार देऊ। सीताजीका आँखाभरि आँसु छन्। सम्झनुभयो, हनुमानजी नहुनु भएको भए आज यो सम्भव नै थिएन। हनुमानजीको जुन सेवा मिलेको छ, उहाँले जुन कार्य गर्नुभएको छ, यो समान कार्य अरू कसले गर्न सकेर? उहाँसँग भन्दा अरूसँग कोसँग प्रसन्न हुने र आफूले? हनुमानजीका गलामा सीताजीले त्यो हार लगाइदिनु भयो। भगवानको पनि कृपा भयो, लक्ष्मीजीको पनि कृपा हनुमानजीलाई मिलेको छ। हनुमान तेन हारेण सुशुभे वानर सभा। वाल्मीकि महर्षि बताउँछ त्यो हारले अत्यन्तै सुशोभित हुनुभयो। वाल्मीकि महर्षिले त यहाँसम्मै मात्र बताउनु भएको छ, तर अझै रामकथाका र भगवानका चरित्रका रसिकजनहरूले यसको व्याख्यान अरू ऐतिह्यहरूलाई जोडेर यसरी गर्नुभएको छ। हनुमानजीले त्यो मणि यसो हेर्नुभयो, त्यो हार, अनि एक एक मणि यसो टोक्दै फुटाउँदै फ्याँक्दै गर्नुभयो। यहाँ मेरा रामजी हुनुहुन्छ कि हुनुहुन्न? मेरा सीतारामजी हुनुहुन्छ कि हुनुहुन्न? हुनुहुन्न भने यो मणिको के काम भन्दै टोक्दै फ्याँक्नुभयो भनेर यस्ता रसिकजनहरूले अनुभव गर्नुभएको छ। तात्पर्य के हो भने बानरले त्यो मणिको मूल्य जान्न सकेको हुन्न। जो ज्ञानी छ, विवेकी छ, उसले त्यो रत्नको मूल्यलाई जानेको हुन्छ। त्यस्तै प्रकारले सामान्य पामरजनले आचार्य रूप मणिको महत्त्वलाई जानेको हुँदैन। गुरु भनेको के हो? त्यो गुरु किन आवश्यक जीवनमा? गुरु नभए के हानि, गुरु भए के लाभ, यो कुरा सामान्यले जानेको हुन्न। जसले गरेको छ गुरु, उसलाई थाहा हुन्छ गुरु कृपा, गुरुको महत्त्व। त्यसकारणले क्षुद्रजन दुर्वगम प्रभावशालीन भो। क्षुद्रजनहरूले हजुरको प्रभावलाई जान्दैनन्, हजुरको महत्त्वलाई जान्दैनन्। यस्ता हे आचार्य सार्वभौम भन्ने सम्बोधन सिद्ध भयो यहाँ।
यहाँ मार्गशीर्ष व्रतमा अवगाहन गर्ने भन्ने जो शब्द सन्निवेश छ नि पहिले पनि बताइएको छ। यो मार्गशीर्ष व्रत भनेको के हो? मार्गेषु यत् शीर्षम तद मार्गशीर्षम। मार्ग भनेको उपाय, किनभने मार्गद्वारा नै व्यक्ति गन्तव्यमा पुग्न सक्छ। साधनाद्वारा नै, उपायद्वारा नै भगवत प्राप्ति गर्न सक्छ उसले। त्यसकारणले शास्त्रमा भगवत प्राप्तिका 5 उपायहरू बताइएका छन्: कर्म, ज्ञान, भक्ति, प्रपत्ति र आचार्याभिमान। यी सबैभन्दा उपल्लो स्थानको उपाय भगवानलाई पाउनका लागि के हो? आचार्याभिमान, आफ्ना आचार्यप्रतिको निष्ठा। मेरा आचार्य स्वयं भगवान हुनुहुन्छ भने यो निष्ठा हो नि, र उहाँका वाणीलाई व्यक्तिले जीवनमा उतार्यो भने उसको मोक्ष हुनमा कुनै प्रकारको सन्देह छैन। शास्त्रले शतश उद्घोष गरेका छन् यसरी। त्यसकारणले त्यो आचार्य निष्ठारूपी व्रत नै यहाँ मार्गशीर्ष व्रत भनेर जान्न पर्यो। अनि त्यहाँनेरि जो आसक्ति हुन्छ, रुचि, आचार्यका सन्निधिमा, आचार्य व्रतमा व्यक्तिको रुचि बन्नु यो सबैभन्दा अनुकूल हुन्छ उसका लागि। श्री कुरेश स्वामीजीले पनि यसरी नै अनुसन्धान गर्नुभएको छ। म यस परम्परामा आबद्ध भएको छु, मलाई कुनै प्रकारको चिन्ता छैन। रामानुजाङ्घ्रि शरणोस्मि कुल प्रदीप त्वासित सयामुन मुने सचनाथ वंश्यः वंश्यः पराङ्कुश मुने सच सोपि देव्या इत्यादि भनेर बताउनुहुन्छ। यसको तात्पर्य के हो भने म भगवान श्री भाष्यकार रामानुज स्वामीजीको चरणलाई नै प्रधान उपाय बनाएर, रक्षक बनाएर बसेको छु, ढुक्क छु म। किन? उहाँको सम्बन्ध कहाँ जोडिएको छ? उहाँ कुलका प्रदीप हुनुहुन्छ। यो गुरु परम्परा कुलका प्रदीप, दीपक जस्ता मेरा आचार्य रामानुज स्वामीजी। उहाँको सम्बन्ध कहाँ जोडिएको छ? यामुन मुने, यामुन मुनिसँग जोडिएको छ। उहाँको सम्बन्ध कहाँ जोडिएको छ? सच नाथ वंश, नाथ मुनिसँग जोडिएको छ। अनि नाथमुनि स्वामीजीको सम्बन्ध षटकोप सूरीसँग जोडिएको छ। षटकोप सूरीको सम्बन्ध परम्पराया लक्ष्मीजीसँग जोडिएको छ। लक्ष्मीजीको सम्बन्ध भगवानसँग जोडिएको छ। त्यसकारणले रामानुज स्वामीजीका चरणलाई समाइसकेपछि भगवान प्राप्त गर्नका लागि मलाई कुनै प्रकारको बाधाले छेक्दैन। रामानुज स्वामीजीका यस श्रृङ्खलामा बाँधियो चेतन भने उसको अवश्य पनि मोक्ष हुन्छ। जसरी एउटा कुवाभित्र कुनै चिज, बाल्टी, लोटा केही गिर्यो भने लामो सिक्री चाहिन्छ, सिक्री समाउने व्यक्ति चाहिन्छ, अनि तल काँटा चाहिन्छन्। त्यो काँटालाई यसरी चलाएपछि त्यसमा उन्निएर त्यो लोटा बाहिर आउँछ। गुरु परम्परा रूपी यो श्रृङ्खलामा जो अन्तिममा अस्मद आचार्य हुनुहुन्छ, उहाँ एक काँटा जस्ता हुनुहुन्छ, चेतनलाई खोज्ने। त्यो लोटा त्यो चेतन हो, त्यो कुवा संसार हो। त्यहाँ गएर त्यो काँटामा सम्बन्धी भयो, त्यो सिक्रीसँग जोडियो ऊ जब, उसको मोक्ष हुनमा कुनै प्रकारको सन्देह छैन। वयम तु श्रृङ्खला लग्न रामानुज दयानिधे। दयासागर भगवान श्री रामानुज स्वामीजीका सिक्रीमा हामी त जोडिसकेका छौँ, कुनै प्रकारको चिन्ता छैन। कुरेश स्वामीजीले यसरी अनुसन्धान गर्नुभएको छ, आचार्यहरूले यसरी गर्नुहुन्छ। त्यस पछाडि श्री वेदान्त देशिक स्वामीजीले पनि अत्यन्तै सुन्दर अनुभव गर्नुभएको छ। अन्धो नन्द ग्रहण बसगो याति रङ्गेश यद्वत् पङ्गुरनौका कुहर निहितो नीयते नाविकेन भुङ्क्ते भोगान् विदित नृपसेवकस्यार्भकादिः त्वत्सम्प्राप्तौ प्रवति तथा देशिकेन्द्रो दयालुः। आचार्य अत्यन्तै दयालु भइबक्सन्छ। जस्तो एउटा आँखा नदेख्ने व्यक्ति छ भने उसले आँखा देख्ने व्यक्तिको सहारा लिनुपर्छ, सरासर हिँड्न सक्छ उनका सहारामा। त्यस्तै प्रकारले कोही व्यक्तिको गोडो चल्दैन, त्यस्ता पङ्गु व्यक्ति, उनलाई लगेर नाउमा राखिदिए भने त्यो माझीले चलाएर त्यसलाई त्यो समुद्रै पार तार्दिन सक्छन्, नदी तर्न सक्छ उसले। त्यस्तै प्रकारले राजाका सेवक कर्मचारीहरू छन्, सेनाहरू छन्, उनीहरूका नाति पनाति जनाति खनाति हुँदै गएर धेरै धेरै परिवार जोडिसके। त्यो सबै त्यो राजाबाट प्राप्त भएकै त्यो सम्पत्तिको उपभोग गरिरहेका छन्। भलै तिनीहरूले राजालाई नचिनुन्, राजालाई चिनेका छैनन्,
जानेका छैनन्, नजिक पनि छैनन् राजाका, तर त्यो राजाकै कृपाले तिनीहरू बाँचिराखेका छन्, त्यही सम्पत्ति खाइरहेका छन्। जसरी त्यस्तै प्रकारले भगवत प्राप्तिका निमित्त रामानुज स्वामीजीको सम्बन्ध अपेक्षित छ। त्यो रामानुज स्वामीजीको सम्बन्ध भनेको आचार्यहरूले यसरी अनुभव गर्नुभएको छ कि रामानुज स्वामीजीका पहिलेका आचार्यहरूले पनि हाम्रो कल्याण रामानुज स्वामीजीकै सम्बन्धद्वारा हुन्छ भन्नुभएको छ। आचार्य भनेकै रामानुज स्वामीजी हुनुहुन्छ। त्यस पछाडिका आचार्यहरूले पनि रामानुज स्वामीजीकै सम्बन्धबाट सबैको कल्याण हुन्छ भन्नुहुन्छ। रामानुज स्वामीजीभन्दा पहिलेका आचार्यहरू रामानुज स्वामीजीको शिरको सम्बन्धद्वारा र पछिका आचार्यहरू चरणको सम्बन्धद्वारा उहाँसँग जोडिनु भएको छ। त्यसो भएको हुनाले हेर्नु, यसो परम्परामा, रामानुज परम्परामा, गुरु परम्परामा कहीँ पनि व्यक्ति आबद्ध भएको छ भने ती राजसेवकका सन्तानहरूले राजालाई नजानेर पनि त्यो फल प्राप्त गरिरहेका छन्। त्यसै गरी भगवान्लाई नजानियोस्, रामानुज स्वामीजीका साथमा सम्बन्ध जोडेको छ भने उसको अवश्य पनि कल्याण हुन्छ। यसै गरी यमुनाचार्य स्वामीजीले पनि बताउनु भयो, म त अत्यन्तै दुर्गुणले युक्त भएको छु, तर हजुरका अनन्य भक्त हुनुहुन्छ, हजुरका अत्यन्तै प्यारा हुनुहुन्छ मेरा हजुरबुवा नाथमुनि स्वामीजी, मेरा आचार्य पनि हुनुहुन्छ। पितामहं नाथमुनिं विलोक्य प्रसीद मद्वृत्तम चिन्तयित्वा, उहाँलाई सम्झेर उसैको सम्बन्धको व्यक्ति हो नि, नाति हो, शिष्य हो, यस्तो सम्झेर म माथि हजुरले कृपा गरिबक्स्योस्। आचार्य सम्बन्ध यति प्रबल छ हेर्नु मोक्षका निमित्त। त्यसकारणले पूर्वाचार्य सम्प्रदाय सिद्ध जो उपायहरूमा मूर्धन्य उपाय हो आचार्याभिमान हो, त्यस्ता आचार्याभिमान रूपी उपायमा हाम्रो निष्ठा बढेर जाओस् भन्ने प्रार्थना यहाँ सम्झनुपर्छ। त्यस पछाडि शङ्ख, भेरी आदि गरेका सामग्रीहरूको याचना गर्नुभयो गोपिनीहरूले। यसको तात्पर्य के हो? यसबाट पनि केही भावप्रधान अर्थहरू निस्किएका छन्। जस्तो वयमेव शङ्खा भवेम, हामी नै शङ्ख बनौँ, हामी नै भेरी बनौँ, हामी नै मङ्गलाशासन गर्ने बनौँ, हामी नै मङ्गलदीप बनौँ, हामी नै ध्वजा बनौँ, हामी नै छाता बनौँ भन्ने भाव हो। अझै यसको तात्पर्य के हो त? हामी नै शङ्ख बनौँ भन्नुको अर्थ के हो? शङ्ख भनेको शुद्ध सात्विक हुन्छ, ज्ञाननिधि हो शङ्ख भने। जस्तो ध्रुवजीका विषयमा हामीले सुनेका छौँ नि, भगवान् वैकुण्ठ छोडेर आउनुभयो मधुवनमा ध्रुवजीलाई कृपा गर्नका निमित्त। ध्रुवजी भगवान्लाई अघिल्तिर देखेर केही बोल्न खोज्नुहुन्छ, वाणी बन्द छन्। 5 वर्षको बालक 5 महिनाबाट केही खाएको छैन, केही पिएको छैन। भगवान्ले आफ्ना हातमा भएको पाञ्चजन्य शङ्ख ध्रुवजीका गालामा छुवाइदिनु भयो। कृताञ्जलिम ब्रह्ममयेन कम्बुना पस्पर्श बालम कृपया कपोले। त्यो ज्ञानमय शङ्खको स्पर्श हुने बित्तिकै सारा वेद वेदान्त इतिहास धर्मशास्त्र पुराण सबैको ज्ञान उहाँका मुखबाट मुखरित भएर प्रकट भए। ज्ञानमय शङ्ख। यसबाट के बताउन खोजिएको त? हामी शङ्ख बनौँ भनेको हामी शङ्ख जस्तै सर्वज्ञ बनौँ, ज्ञानी बनौँ, यस्तो कृपा हजुरले गरिबक्स्योस् हे आचार्य, यो प्रार्थना सिद्ध भयो। त्यस्तै प्रकारले भेरी बनौँ, भेरी भनेको नगरा। आचार्य, प्राचार्य, परमाचार्य उहाँहरूको वैभवलाई प्रख्यापन गर्नका निमित्त हामी त्यो भेरी जस्ता भन्छौँ। जस्तो भेरी धेरै आवाज दिन सक्छ, यसै गरी आचार्यहरूको महत्त्व प्रकाश गर्नका निमित्त हामी पनि त्यस्तै धेरै बताउन सक्ने बनौँ, यो तात्पर्य हो। अनि हामी मङ्गलानुशासन गर्ने बनौँ भन्नुको तात्पर्य भगवान्ले भन्नु तिमीहरू मङ्गलाशासनै गरिराखेका छौ त, कि अहिले गर्न पाएका छैनौ? नै नै, मङ्गलाशासन त गोपिनीहरूले गरिरहनु भएको थियो, तर नित्य निरन्तर मङ्गलाशासनको याचना गर्नुभएको उहाँहरूले। त्यस्तै प्रकारले आचार्यको मङ्गलानुशासन शिष्यले गर्छन्, तर त्यो उत्तरोत्तर अभिवृद्ध भएर गइरहोस्, बढिरहोस्, अझै धेरै गर्न सकियोस् भन्ने यो प्रार्थना सम्झनुपर्छ। हामी दीप बनौँ। दीप भनेको के हो? त्यो दीपकले के गर्छ? स्वप्रकाशकत्वे सति परप्रकाशकत्वम दीपस्य लक्षणम। आफूलाई देखाउँछ अनि अरू पदार्थहरूलाई पनि प्रकाशित गरिदिन्छ, देखाइदिन्छ। त्यस्तै प्रकारले हामी पनि त्यस्ता हौँ। हामी आचार्य निष्ठारूपी यो व्रतमा स्नान गरेर स्वरूप
स्वस्वरूपको ज्ञान गरौँ, त्यस पछाडि अरूलाई पनि ज्ञान गराउन समर्थ बनौँ, उहाँहरूका लागि पनि हामी सहायक बनौँ। यस्तो दीपकले आफूलाई देखाएर अरूलाई पनि देखाउँछ, त्यस्तो बनौँ भन्ने यो प्रार्थना हो। हामी झन्डा ध्वजा बनौँ, पताका बनौँ। यसको तात्पर्य के हो भने भगवान श्री रामानु स्वामीजीको सिद्धान्तलाई विजय गर्ने त्यस्ता ध्वजा जस्ता बनौँ। धेरै धेरै शिष्य मण्डलीहरू बढेर गए, ज्ञानी भएर गए परम्परामा भने, त्यसबाट रामानु स्वामीजीको वैभव नै बढेर जाने हो। रामानु स्वामीजीको विजय नै देखिने हो त्यसबाट। त्यस्ता हामी बनौँ, विजय ध्वजा जस्ता, यो प्रार्थना हो। अनि हामी छाता बनौँ। यसको तात्पर्य के हो? श्री गरुडजीका विषयमा बताउनुहुन्छ यामुनाचार्य स्वामीजीले, दासस् सखा वाहनमासनं ध्वजो यस्ते वितानं व्यजनं त्रयीमयः उपस्थितं तेन पुरो गरुत्मता त्वदङ्घ्रि सम्मर्द किराङ्क शोभिना। गरुडजी भगवानका सेवाका निमित्त दास हुनुहुन्छ, कहिले सखा हुनुहुन्छ, कहिले वाहन बन्नुहुन्छ, कहिले आसन बनिदिनुहुन्छ, कहिले ध्वजा बन्नुहुन्छ, कहिले वितानम छाता पनि बन्नुहुन्छ। जस्तो आवश्यकता पर्यो त्यस प्रकारको सेवा गरुडजी गर्नुहुन्छ। सदैव हात जोडेर भगवानका अघिल्तिर कैङ्कर्यका निमित्त प्रार्थना गरिरहनु भएको हुन्छ। भगवान गरुडजीका काँधमा चढेर दुईपट्टि चरण चलाउनुहुन्छ। भगवानका चरण चिन्हले उहाँका यी अवयवहरू चिन्हित भइरहेका छन्, पङ्खहरू चिन्हित भइरहेका छन्। गरुडजीका विषयमा यसरी बताइन्छ। गरुडजी जसरी सबै प्रकारको सेवा गर्नेवाला भन्नुभएको छ, त्यसै प्रकारको सेवा हामीहरूबाट पनि हुन सकोस् भन्ने यो तात्पर्य हो। भगवान श्रीकृष्ण बनेर आउनुभयो, अवतार ग्रहण गर्नुभयो। मथुराबाट ब्रजमा जाने समयमा त्यो टोकरीमा वसुदेवजीले बोकेर लिएर जानुभएको छ। मन्द मन्द वर्षा भइरहेको छ। भाद्र महिना कृष्णपक्ष अष्टमी तिथि मध्यरातको समय छ। भगवान पिता माताका प्रार्थनाले सामान्य बालक बन्नुभएको छ। भर्खर जन्मिएका बालकलाई धेरै चिसो लाग्छ। प्रभुलाई कति कष्ट भयो होला भनेर सहन गर्न नसकेर साक्षात् शेषजी आएर त्यो ढाकीका पछिल्लोतिरबाट आफ्ना फणा फिजाएर छाता जस्तो भएर भगवानको रक्षा गर्नुभयो उहाँले। यो हामीले सुनेका छौँ। शेषो नगाद बारी निवारयन फणैहि, सुखदेव स्वामीजीले पनि यही बताउनुहुन्छ भागवतमा। जति बेला भगवान वृन्दावन लीला प्रारम्भ गर्नुभयो त्यसबेला अत्यन्तै प्रचण्ड गर्मी हुन्थ्यो। कहिले पानी पर्थ्यो। अति गर्मी भएका समयमा गरुडजी आकाशमा आएर भगवान जता जता जानुहुन्थ्यो आफ्ना पङ्ख यसरी फिजाउनुहुन्थ्यो र छाताको जस्तो सेवा गर्नुहुन्थ्यो गरुडजीले। यो पनि हाम्रा पूर्वाचार्यहरूले आलवारहरूले अनुभव गर्नुभयो। श्री गोदादेवीले नै आफ्नो यो दोस्रो प्रबन्ध नाच्यार तिरुमलीमा यसको अनुभव गर्नुभएको छ। त्यसकारणले यहाँ के बताइएको भने, जसरी शेषजी नित्य निरन्तर भगवानको कैङ्कर्य गर्नुहुन्छ सबै प्रकारको, गरुडजी जसरी गर्नुहुन्छ, हामी पनि त्यसै प्रकारले भगवानको भागवतको र आचार्यको कैङ्कर्य गर्न सक्ने बनाऊँ, यो प्रार्थना सिद्ध भयो। अनि बटपत्र साई भन्ने जो अर्को सम्बोधन गर्नुभएको थियो, भगवान त बरका पातमा सुत्नु भएको थियो। सम्पूर्ण ब्रह्माण्डलाई आफ्ना हृदयमा विराजमान गराएर भगवान सुत्नु भएको छ। यहाँ आचार्य पनि बटदल शयन हुनुहुन्छ। कस्तो हुनुहुन्छ भन्दा, जसरी सम्पूर्ण ब्रह्माण्डलाई भगवानले आफ्ना उदरमा लुकाउनु भयो, यसै गरी सम्पूर्ण विद्यालाई आचार्यले आफ्ना हृदयमा राख्नुभएको हुन्छ, सबै विद्यालाई। त्यसकारणले यहाँ बटदल साई भनेर पनि आचार्यलाई नि सङ्केत गरेको सम्झनुपर्छ। यस प्रकारका अघटित घटना सामर्थ्य भएका आचार्य हुनुहुन्छ। उहाँकै सन्निधिमा गएर उहाँकै नित्य निरन्तर कैङ्कर्यको प्रार्थना शिष्यहरूले गरेका छन् भन्ने यो तात्पर्य यस गाथाबाट सिद्ध भयो। अब हामी यस गाथाको संग्राहक श्लोकलाई पाठ गरेर आजको प्रवचनलाई विश्राम गर्नेछौँ। स्नानं यन्मार्गशीर्षे तदनगचरित प्राच्यशिष्टाग्रिमाणां शङ्खास्त्वत्पाञ्चजन्योपमविभवजुषो भैर्य उच्च प्रणादाः भद्रोक्तिज्ञाः प्रदीपा ध्वजपटवितति सद्वितानं च देयान्येतान्येतद्व्रतार्थं
बटदल शयने त्युचुसी श्री शरण्या। जय श्रीमन्नारायण।